नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सुशासनमा नेपालको अवस्था गम्भीर भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन सार्वजनिक भए लगतै अख्तियारले 1.25 अर्ब रुपैयाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गर्नु एउटा सुखद र स्वागत योग्य संयोग बनेको छ। रासायनिक मल खरिदमा 1 अर्ब भन्दा बढीको बिगो कायम गरेर भ्रष्टाचार मुद्दा चलाएको केही सातामै अख्तियारले यति ठूलो राशिको अनियमिततामा कारबाही अघि बढाएको हो। सिमेन्ट उद्योगहरूलाई फाइदा पुग्ने गरी निर्णय गरेर राज्यलाई भने अरबौंको नोक्सानी पुर्याउने खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना र 9 वटा कम्पनी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसअघि भ्रष्टाचार नघट्नुमा संवैधानिक निकाय अख्तियारको भूमिका र तदारुकता पनि आलोचित छ। तर पछिल्ला दिनहरूमा अख्तियार एक्सनमा उत्रन थालेको आभास मिल्दै गएको छ। सार्वजनिक सेवा प्रवाहदेखि ठूला आयोजनामा समेत ठाउँ ठाउँमा भ्रष्टाचारले जरा गाडेका बेला अख्तियारका कदमहरूले उप्रति जनविश्वास बढाउने निश्चित छ। वाइड बडी, बालुवाटार जग्गा लगायतका दर्जनौं प्रकरणमा राजनीतिक संलग्नता उजागर भइसकेको छ। अब अख्तियारले राजनीतिक नेतृत्वमाथि पनि अनुसन्धान र कारबाही बढाउन सक्नुपर्छ। अब बल अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूमा छ। जनविश्वास तुहाउने कि यस्तै अझै बढाउने, यसको निर्धारण अख्तियारका आगामी कदममा नै भर पर्नेछ। यता सरकारले सशस्त्र प्रहरी बलमा एआइजी को दरबन्दी थप्ने तयारी गरेको छ। त्यस्तै उता नेपाल प्रहरीमा 3 जना एआइजी थप्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। सुरक्षा अङ्गहरूमा मनलाग्दे रूपमा दरबन्दी थप्ने र घटाउने पुरानै रोग हो। कसैलाई पद सुरक्षित गर्नकै लागि दरबन्दी सृजना गर्ने प्रवृत्ति बढ्दो छ। सुरक्षा अङ्गमा काम गर्ने सक्षम पात्रहरू धेरै छन्। उनीहरूलाई संगठनको प्रमुखसम्म पुग्ने आकांक्षा हुनु स्वाभाविक हो। तर बेला बखत सृजना हुने दरबन्दीले रोल क्रम र कार्यक्षमता एवं दक्षतालाई ओझेलमा पार्ने गरेको छ। त्यसको उल्टो कहिले एकाएक दरबन्दी खटाउँदा कतिपयको पदोन्नतिको अवसर पनि रोकिने गरेको छ। जस्तो एआइजीबाट अवकाश पाउने निश्चित भएकाले डिआइजीबाटै रिटायर हुनु परेको छ। सुरक्षा निकाय आफैमा संवेदनशील हुन्। त्यस्ता संगठनभित्र अनुशासन र सुव्यवस्था हुन्छ र हुनु पनि पर्छ। त्यसका लागि उनीहरूको वृत्ति विकासमा पनि सुव्यवस्था हुन जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय सभा निर्वाचनमा सत्तासीन गठबन्धनका उम्मेद्वार विजयी, 1900 जनाको परिणाम आउँदा सदनमा एमालेको उपस्थिति खुम्चियो। नेपालको कुल जनसङ्ख्या 2,91,92,000 पुग्यो। 10 वर्षमा 27 लाख जनसङ्ख्या थपिँदा वृद्धि दर भने 80 वर्ष यताकै न्यून। लिपुलेक र कालापानीको जनसङ्ख्या पनि समेटियो। जनसङ्ख्या वृद्धि भएको अख्तियारद्वारा खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 1 अर्ब 26 करोडको मामिलामा मुछिए 9 जना सिमेन्ट व्यवसायी। आयात उच्च अङ्कले बढ्दा व्यापार घाटा चुलियो। तरकारी, फलफुल र खाद्यान्नको सबैभन्दा बढी आयात। वैदेशिक व्यापार अधिकांश देशमा ऋणात्मक। आयातको हिस्सा के हो त भन्दाखेरि सबैभन्दा बढी भारतबाट नै आयात हुने गर्छ। र मछिन्द्र क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै एफएफ फाइनलमा। उपाधिका लागि एफएफले मनाङ र आर्मी बीचको विजेताको सामना गर्ने। हामी निरन्तर न्यूजमा छौं। नेपालको जनसङ्ख्या 10 वर्षमा 27 लाखले बढेको छ। 2078 मा सम्पन्न गरिएको जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ। महिलाको जनसङ्ख्या पुरुषभन्दा 6 लाख बढी छ। यसपटक जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै न्यून पाइएको तथ्याङ्क विभागले जनाएको छ। एक रिपोर्ट। यस पटकको जनगणनामा महिलाको संख्या 1,49,01,169 र पुरुषको संख्या 1,42,91,311 रहेको छ।
अघिल्लो पटक 1.35 रहेको वृद्धि दर यसपटक 0.93% रहेको छ। पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। यसअघि विक्रम सम्वत 1998 मा गरिएको जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर 1.27% रहेको थियो। त्यसअघि 1987 र 1977 मा गरिएको जनगणनामा भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या मध्य प्रदेशमा र सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको पाइएको छ। प्रदेश 1 49,72,021, मध्य प्रदेश 61,26,288, बागमती प्रदेश 60,84,042, गण्डकी प्रदेश 24,79,745, लुम्बिनी प्रदेश 51,24,225, कर्णाली प्रदेश 16,94,889, सुदूरपश्चिम प्रदेश 27,11,270। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँमा 20,17,532 जना मानिस बसोबास गर्छन् भने सबैभन्दा कम मनाङमा 5,645 जना बसोबास गरेको पाइएको छ। यसपालि नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनगणना भौतिक उपस्थितिमा हुन नसके पनि अनुमानित जनसङ्ख्या आकलन गरिएको छ। नेपालको जुन संविधानमा व्यवस्था भएको हाम्रो नक्सा छ, सङ्घीय संरचना नक्सा, त्यस बमोजिममा हामीले जनगणना सम्पन्न गऱ्यौँ। भौतिक रूपमा त हामी लिपुलेक, नाभी, कुटी र गुन्जीमा हामी पुग्न सकेनौँ, गणना गर्न सकेनौँ। तर हामीले अप्रत्यक्ष विधि अर्थात् जनसङ्ख्याको परिभाषा अनुसार इन्डाइरेक्ट टेक्निक पनि भन्छ त्यसलाई, इन्डाइरेक्ट टेक्निक विधि प्रयोग गरेर हामीले हाम्रा गणना पर्यवेक्षक, हाम्रा त्यहाँका नागरिकहरू र उनीहरूको नातादारहरूसँग र अन्य विधि समेत प्रयोग गरेर हामीले त्यहाँको जनसङ्ख्या अनुमान गरेकी छौँ। 10 वर्षमा नेपालको जनसङ्ख्यामा भएको परिवर्तन। सहरी जनसङ्ख्या बढेर 66.08% मा पुग्यो। ग्रामीण जनसङ्ख्या 33.98% मा खुम्चियो। तराईमा बसोबास गर्ने जनसङ्ख्या 3% ले बढेर 53% पुग्यो। 10 वर्षको अवधिमा नेपालको प्रतिवर्ग जनघनत्व 18 जना बढेर 118 जना पुग्यो। 21,69,478 जना नेपाली विदेशमा। केन्द्रीय तथ्याङ्क विभागले भदौ 30 देखि असोज 18 र कार्तिक 25 देखि मङ्सिर 9 सम्म गरेर 2 चरणमा 2078 को जनगणना सम्पन्न गरेको थियो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तह चुनावको मिति यथाशीघ्र तोक्न सरकारलाई 2 पटकसम्म ताकेता गरिसकेको छ। तर सत्तारूढ गठबन्धन भने तत्काल स्थानीय तहको निर्वाचन गर्ने पक्षमा देखिँदैन। गठबन्धन स्थानीय तहको निर्वाचनलाई पछि सार्दै तिनै तहको निर्वाचन एकैचोटि गर्ने धाउनेमा छ। गठबन्धन यसको तयारीमा लागेका बेला नेपाली काङ्ग्रेसको संस्थापनेतर पक्षले भने आपत्ति जनाएको छ। एक रिपोर्ट। पछिल्लो समय सत्तारूढ गठबन्धन आगामी वैशाखमा हुनुपर्ने स्थानीय तहको निर्वाचनलाई पछि सार्दै तिनै तहको निर्वाचन एकैचोटि गर्ने आन्तरिक छलफलमा जुटेका छन्। यसमा प्रमुख प्रतिपक्षी नेकपा एमाले त आफ्नो असन्तुष्टि प्रकट गरेको छ नै सत्तारूढ नेपाली काङ्ग्रेसकै संस्थापनेतर पक्षले समेत आपत्ति जनाएको छ। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र कुनै छलफल बिना नै गठबन्धनमा निर्वाचन सार्नका लागि छलफल गरेको आरोप लगाउँदै आएको छ। स्थानीय तह निर्वाचन पछि सार्नका लागि सत्ता गठबन्धनले संविधान बमोजिम ऐन संशोधनको तयारी थालेपछि काङ्ग्रेसमा विवाद चुलिएको छ। आवधिक निर्वाचनबाट पछि हट्दा लोकतन्त्र नै कमजोर हुने र पार्टीलाई समेत घाटा हुने संस्थापनेतरसम्मको तर्क छ। यो समूहले स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने अडान कायम राख्दै सरकार सञ्चालनमा सहयोग गर्न भनेर बनाइएको उच्च स्तरीय राजनीतिक समन्वय समितिको नाममा मनोमानी गरेको आरोप समेत लगाएको छ। जहाँसम्म स्थानीय निर्वाचनको कुरा छ, स्थानीय निर्वाचन तोकिएको समयमै हुनुपर्छ भन्ने कुरा म दृढ छु। तर त्योभन्दा पनि बढ्दा पार्टीभित्र संस्थागत रूपले कुनै छलफल नभई उच्चस्तरीय संयन्त्रको नाममा त्यसबाट लादिएर पार्टीका विधान प्रक्रिया र संस्थागत निर्णयहरूलाई पन्छाउने प्रवृत्ति आत्मघाती हुन्छ र त्यो पार्टीको इज्जत र प्रतिष्ठासँग गाँसिएको कुरा हुन्छ। यो कुरा पार्टीभित्र पहिला
गम्भीर छलफल हुनुपर्छ। राष्ट्रिय राजनीतिमा निर्वाचनको सरगर्मी बढिरहेका बेला सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसभित्र भने यस विषयमा कुनै औपचारिक छलफल नभएको नेताहरू बताउँछन्। कांग्रेस संस्थापन पक्ष भने गठबन्धन निर्णयको बचाउमा उत्रेका छन्। कानूनमा भएको छिद्रतालाई हटाउनका लागि मात्र ऐन संशोधन गर्न लागि उनीहरूको तर्क छ। संविधान र ऐनमा देखिएको फरक व्यवस्थालाई सच्याएर समयमै निर्वाचन गर्ने तयारी भइरहेको यस पक्षको दाबी छ। निर्वाचन नै पहिला हुन्छ, त्यसका लागि संविधानको भावना विपरीत केही बाजिने खालका कानुनहरू छन् भने त्यसलाई संशोधनमा लिएर गएर भए पनि निर्वाचन टाइममा हुन्छ, स्थानीय निर्वाचन। र यसमा सत्ता गठबन्धनमा रहेका वा नरहेका कसैको कुनै पार्टीकै नेताको स्वार्थको कारणले यो अलमलमा पर्दैन र यो नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारले संविधान अनुसार स्थानीय निर्वाचनलाई पहिलो प्राथमिकतामा राखेर हामी चुनावी प्रक्रिया जान्छौँ। स्थानीय तहको निर्वाचनको विषयले कांग्रेसभित्र गुटगत किचरो झन बढाएको देखिन्छ। पार्टीमा सबै पक्षलाई समावेश गरेर लैजान नसकेको आरोप खेप्दै आएका सभापति देउवा यो पटक पनि चोखिन सकेनन्। निर्वाचन आयोगले निर्वाचनको मिति तोक्न सरकारलाई पटक पटक ताकेता गर्दा पनि सो विषयमा सरकारको उदासीनताले निर्वाचन सार्ने पक्का जस्तै भएको छ। निर्वाचन सारेर गठबन्धनमा प्रिय बन्ने देउवाको नीतिले आफ्नै पार्टीमा भने साथ गुमाउने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। निर्वाचन आयोगले सरकारलाई स्थानीय तहको सिफारिस गर्दा पनि सरकारले त्यसलाई वास्ता गरेको छैन। आयोगले आगामी जेठ 5 गतेपछि स्थानीय तह जनप्रतिनिधि विहीन हुने जनाउँदै जतिसक्दो चाँडो चुनाव घोषणा गर्न हिजो सरकारलाई आग्रह पनि गरेको थियो, तर सरकारले त्यसप्रति चासो देखाएको छैन। सरकार स्थानीय तहको निर्वाचन धकेल्ने प्रयासमा लागेको छ। यही सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली। सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको न्यूजमा। हजुर धन्यवाद। सर, अब यति बेला स्थानीय तहको निर्वाचनको विषय चाहिँ यति बेला अब वैशाखमै निर्वाचन हुन्छ हुँदैन भन्नेमा बहस चलिरहेको छ र सरकारको अहिलेको यो संविधानमा भएको केही ऐनलाई संशोधन गर्ने यस्ता प्रतिक्रियाहरू आइरहँदाखेरि चाहिँ अब वैशाखमा नै स्थानीय तहको निर्वाचन हुने सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ? वास्तवमा सत्ता गठबन्धन वैशाखमा चुनाव नगर्ने एउटा षड्यन्त्रको दायराभित्रबाट संविधानका छिद्रहरू खोजिरहेको छ। संविधान प्रष्ट छ, संविधानले कहीँ कतै पनि स्थानीय तहको रिक्तताको परिकल्पना गर्दैन, तर उहाँहरू संविधानको एउटा धारालाई अर्कोबाट अलग गरेर कसरी यसलाई पर धकेल्न सकिन्छ भन्ने त्यो नियतमै उहाँको एउटा समस्या भइसकेपछि अहिले जुन ढङ्गले सरकारले तयारी गर्नु पर्थ्यो, यतिन्जेल निर्वाचन आयोगले भने अनुसार निर्वाचन नीति घोषणा गर्नु पर्थ्यो र निर्वाचन आयोगले एक सूत्रीय निर्वाचनको अभियान सरकारले नगरिरहेको स्थितिले गर्दा अब सरकारको हिसाबले भन्ने हो भने निर्वाचन नहुने दिशातिर गयो। र यस मामलामा निर्वाचन आयोगले जुन दृढता अवलम्बन गरिरहेको छ, आम जनताहरू पनि निर्वाचन चाहन्छन्, हामीले त निरन्तर खबरदारी गरि नै रहेका छौँ र खुद सत्ता गठबन्धनभित्र पनि विशेष गरेर नेपाली कङ्ग्रेसभित्र पनि जसरी समयमै चुनाव हुनुपर्छ भन्ने आवाज उठेको छ। अहिले पनि सम्भावना त छ, तर सरकारको लागे पुगेसम्म चाहिँ उहाँहरू चुनावलाई धकेल्ने र मुलुकलाई अनिश्चयतिर लैजाने बाटो उद्धत भएको देखिएको छ। अब अन्य समयमा प्रतिपक्षको हैसियतले यहाँहरू सानातिना विषयमा पनि धेरै आक्रामक र आन्दोलित बन्ने गर्नुहुन्थ्यो, तर यति बेला चाहिँ यो निर्वाचनको विषयलाई लिएर चाहिँ तपाईँहरूले पनि त्यति धेरै दबाब नदिए जस्तो भइरहेको छ, महसुस भइरहेको छ कि तपाईँहरूलाई पनि चुनावमा चाहिँ पराजय हुने भएछ? होइन, बिल्कुलै तपाईँले त्यो गलत निष्कर्ष निकाल्नुभयो। हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। अस्ति मात्रै हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री ओलीको सविस्तार किन स्थानीय तहको निर्वाचन समयमा हुनु जरुरी, के रिक्तताहरू सृजना हुन्छन्, त्यसले लोकतन्त्रलाई कसरी प्रहार गर्छ, जनताहरू आधारभूत सेवा र सुविधाबाट कसरी वञ्चित हुन्छन् र त्यसो गर्नु भनेको कसरी संविधान विपरीत हुन्छ भन्ने कुरामा प्रष्ट शब्दमा पुरा तर्फबाट विजयी जनप्रतिनिधिहरूले त्यो विषय उठाइरहनु भएको छ। हामीले सामाजिक सञ्जालबाट र अरू विभिन्न माध्यमबाट पनि हामीले त्यो विषयलाई उठाइरहेका छौँ। त्यस भएर यस मामलामा हामीले दबाब कम दियौँ कि भन्ने चाहिँ बिल्कुलै सत्य होइन।
अब संविधानको धारा 225 ले त चुनाव गर्न स्थानीय तहका पदाधिकारीको कार्यकाल सकिएको 6 महिनासम्म समय दिएको छ नि। त्यस अवधिभित्र चुनाव गराउँछु भन्दा सरकारसँग हातेमाले गर्दा पनि त हुन्छ नि, हुँदैन र? होइन, तपाईँले एकदमै त्यस मामलामा सरकारले जे तर्क गरिरहेको छ त्यो तर्कबाट अलिक प्रभावित हुनुभएको जस्तो देखियो। संविधानको धारा 225 भनेको एउटा कुरा बुझ्नु जरुरी छ। स्थानीय तह कुनै कार्यकारी, विधायकी र न्यायपालिका उसका 3टा भूमिका हुन्छ। अब केन्द्रमा चाहिँ पहिला संसदको चुनाव हुन्छ र संसदले सरकार बनाउँछ। स्थानीय तहमा भिन्नता के छ भने पहिले कार्यपालिका अथवा त्यहाँको सरकारको चुनाव हुन्छ। सरकारले विभिन्न ठाउँबाट मनोनयन गरेर अथवा निर्वाचनको माध्यमबाट अनि गाउँसभा नगरसभालाई चाहिँ विधायकी भूमिकाको काम गर्छन्। त्यसबाट संविधानको धारा 25 भनेको 225 भनेको चाहिँ स्थानीय तहको विधायकी भूमिकासँग सम्बन्धित छ, जो पहिले कार्यपालिका बनेपछि मात्रै बन्न सक्छ। तपाईँले कार्यपालिका नै नबनाइकन 225 धारा अपरेट नै गर्न सक्नुहुन्न। त्यसबाट 225 धारा भनेको धारा 215 सँग जोडिएको छ। पहिले स्थानीय तहका जनप्रतिनिधिहरू चुन्ने, उनीहरूको कार्यकारी भूमिका कार्यपालिकाको रूपमा उनीहरूलाई स्थापित गर्ने, त्यो कार्यपालिकाले चाहिँ विभिन्न समावेशी क्लस्टरहरूबाट चाहिँ नगरसभा अथवा गाउँसभाका प्रतिनिधि चुनेपछि बल्ल त्यो गाउँसभा अथवा नगरसभा बन्छ र त्यसले विधायकी भूमिका खेल्छ भन्ने कुरालाई जानी बङ्ग्याएर अपव्याख्या गरेर संविधानमा छेडखान गरेर उहाँहरूले गर्नु पनि भएको हो। त्यसबाट 225 लाई 215 सँग जोडेर हेर्नुभयो भने तपाईँको प्रश्न चाहिँ आफै खण्डित हुन्छ। अब सर, वैशाखमा चुनाव नभए के हुन्छ त? हामीले निरन्तर दबाब दिन्छौँ, खबरदारी गर्छौँ। यसको मूल्य वर्तमान सत्तालाई असाध्यै महँगो पर्नेछ। शेरबहादुर देउवा जो 2059 सालमा पनि प्रतिनिधि सभा निर्वाचन नसकेर उहाँको निधारमा एउटा त्यो दाग त लागेको छँदैछ। 2059 मै स्थानीय गरेका जुन रिक्तता सृजना गर्ने हो, त्यसले माओवादी हिंसालाई विस्तार गर्नको निम्ति भूमिका खेलेको त्यो पनि निधारमा छँदैछ। आज तेस्रो चोटि पनि उहाँले यदि स्थानीय जनप्रतिनिधिहरूलाई रिक्त राख्नुहुन्छ भनेदेखि यो उहाँले लोकतन्त्रमाथि गरेको हात ठहरिन्छ। त्यसको चौतर्फी विरोध हुनेछ। त्यो विरोध थाम्न सम्भव छैन। त्यसकारणले हामी त्यसका विरुद्ध जनताको बीचमा जानेछौँ, यसलाई भण्डाफोर गर्नेछौँ, सशक्त जनदबाव सिर्जना गर्नेछौँ र सरकारलाई चुनावको मिति घोषणा गर्न बाध्य बनाउनेछौँ। सर, अन्त्यमा अब कुनै बेला सङ्घमा नेकपा भने पनि एमाले हाबी नै थियो र 6वटा प्रदेशमा पनि एमाले थिए। राष्ट्रिय सभामा पनि त्यस्तै तपाईँहरूको दबदबा थियो। राज्यका हरेक निकाय एमालेमय नै थियो। राष्ट्रिय सभामा आज धेरै ठाउँ गुमाउनु भयो, धेरैतिर एमालेको उपस्थिति घट्दै गएको छ। तपाईँहरूलाई गल्ती वा केही आफूले केही कमजोरी गरेको जस्तो महसुस भइरहेको त छैन नि यति बेला? होइन, जनताबाट यो स्थिति सृजना भएको भए एकदमै पश्चाताप पनि हामी गम्भीर पनि हुन्थ्यौँ होला, हामीले आत्मसमीक्षा पनि गर्थ्यौँ होला। यो जनादेशबाट भएको, सर्वोच्च अदालतको आदेशबाट भएको। जनताको बिचमा त हामी अहिले पनि सर्वाधिक लोकप्रिय छौँ। त्यही भएर नै त सत्ता गठबन्धन 5 दल भएर पुरै हल नारिएको जस्तो गरेर हिँड्दाखेरि पनि उहाँहरू तर्सिरहनु भएको छ चुनावबाट। साँच्चै यहाँले भन्नुभयो जस्तो हामी जनताबाट मतलब एक्लिँदै गएको भए, जनतामा हाम्रो विश्वास घट्दै गएको भए, हामी कमजोर बन्दै गएको भए त उहाँहरूले जेठमा गर्नुपर्ने, वैशाखमा गर्नुपर्ने चुनाव फागुनमा गरेर त्योभन्दा अगाडि नै एमालेलाई उहाँहरूले चाहिँ राजनीतिबाट किनारा लगाइदिने बाटोमा जानुहुन्थ्यो। हाम्रो सबभन्दा ठुलो भरोसा, आधार र शक्ति भनेको जनता हो। जनतामा हामी लोकप्रिय छौँ, जनताको विश्वास हामीले निरन्तर कायम राखेका छौँ। यो परिस्थिति निर्माणमा कारण भूमिका खेल्यो, कसको चाहिँ हात छ भन्ने कुरा तपाईँहरू सबैले पनि जान्नुभएको हुनाले मैले त्यसमा दोहोऱ्याएर त्यो कुराहरू उल्लेख गर्न चाहिनँ। हामीलाई अहिले सरकारबाट प्रतिपक्षमा जानु पर्नाको कुनै त्यस्तो पश्चाताप छैन, किनभने हामी जनताको मनमा अहिले पनि विराजमान नै छौँ र जनताले उचित समयमा हामीलाई फेरि त्यो जिम्मेवारी दिनेछन् भन्ने कुरा पुनर्विश्वास। हस् त सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। उहाँहुन्थ्यो एमालेका नेता प्रदीप गेवाली। विशेष गरी अहिले निर्वाचनको सन्दर्भमा लिएर चाहिँ हामीले उहाँसँग केही कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 3 तहको निर्वाचन एकैपटक हुनुपर्ने बताएका छन्।
बुधबार पार्टी केन्द्रीय कार्यालय 3 कुनेमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले मुलुकको खर्च जोगाउनका लागि भए पनि तिनै तहको निर्वाचन एकैपटक गर्नुपर्नेमा जोड दिएका हुन्। उनले संविधानलाई सर्वोपरि राखेर कानून अनुरूप नै निर्वाचन हुनुपर्नेमा आफूहरूको जोड रहेको जिकिर गरेका छन्। अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनमा सबै सिट गठबन्धन दलले जित्ने दावी गर्दै परिणामले तरङ्ग पैदा गर्ने पनि बताएका छन्। स्थानीय तहको चुनाव कहिले गर्ने, संघीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यस बारेमा व्यापक बहस छेडिएको छ। यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ। उनले पछिल्लो समय समाजवादीमा प्रवेश गर्नेको लहर नै चलेको पनि बताए। कार्यक्रममा विभिन्न पार्टीबाट आएका कार्यकर्तालाई एकीकृत समाजवादीमा प्रवेश गराइएको थियो। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तहको निर्वाचन संविधान बमोजिम गर्नका लागि सरकार आन्तरिक छलफलमा रहेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताएका हुन्। कानुनविदहरूले संविधानसँग बाँझिएका कानुन संशोधन गरेर संविधान अनुकूल बनाउन सुझाव आएको र सरकार परामर्शमा रहेको उनको भनाइ छ। साथै उनले प्रमुख प्रतिपक्षले राजनीति गर्नकै लागि निर्वाचनबारे जनतालाई भ्रममा पार्नु जरुरी नरहेको पनि स्पष्ट पारे। संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। प्रवक्ता कार्कीले संसदको गतिरोध हटाउन पर्याप्त पहल भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिम्मेवार नदेखिएको औल्याए। यसका साथै सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। सरकारले जापान सरकारले सो आयोजनाका लागि दिन लागेको करिब 2 अर्ब 61 करोड अनुदान सहायता स्वीकार्ने निर्णय गरेको हो। त्यस्तै बैठकले स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी गराएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकभर सरकार छ भन्ने अनुभूत हुन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष लिङदेनले मुलुकको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अवस्था दयनीय रहेको भन्दै मुलुकमा सरकार रहेको अनुभूत हुने किसिमको कुनै पनि कार्य नभएको बताएका छन्। उनले निर्वाचन सार्नका लागि सरकारले संसदलाई छलेर अध्यादेश ल्याउन लागेको पनि दावी गरे। देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको उनले बताए। एक चुनाव हेरौँ, एकचोटि हेरौँ भन्ने समय छैन। ल तपाईहरू यसो कल्पना गर्नुहोस् त, अहिलेकै विद्यमान ठुला राजनैतिक दल हुँ भन्नेहरू र तिनका नेता हुँ भन्नेहरू मध्ये कुन चाहिँ राजनैतिक पार्टीलाई अर्को चुनावमा बहुमत दियो भने अथवा कुन चाहिँ नेतालाई अर्कोचोटि फेरि पनि दोहोऱ्याएर प्रधानमन्त्री बनायो भने र कतिचोटि बनायो भने देश बनाउँछ होला त। उनले राजनीतिक दलहरू सुध्रने र मुलुक बनाउने कुनै आशा नै नभएको टिप्पणी समेत गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना तथा 9 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गराएको छ। आयोगले खानी तथा भूगर्भ विभागका महानिर्देशक घिमिरे सहित 18 जना र 9 कम्पनी विरुद्ध 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दर्ता गराएको हो। उनीहरूले सिमेन्ट उद्योग कम्पनीहरूलाई फाइदा पुग्ने गरी निर्णय गराउँदै सरकारलाई प्राप्त राजस्वमा हानि पुर्याएको अभियोग
आयोगको छ। आयोगको दाबी अनुसार विभागका महानिर्देशक घिमिरेले आफ्नै नेतृत्वमा गठित पहिलो समितिले दिएको प्रतिवेदन अनुसार लिनुपर्ने क्षतिपूर्ति राजस्व नभराई जयराज घिमिरेको नेतृत्वमा बदनियतपूर्वक दोस्रो समिति गठन गरेको हो। नेपाल सरकारलाई राजस्व हानि नोक्सानी हुने र निजी उद्योग कम्पनीहरूलाई फाइदा पुग्ने गरी दोस्रो समितिले गलत प्रतिवेदन आधारमा छुट दिई भ्रष्टाचार गरेको आयोगको दाबी छ। आर्थिक वर्ष 2074-75 र 75-76 का लागि तोकिएको वार्षिक स्वीकृत क्षमता भन्दा बढी चुनढुङ्गा उत्खनन र उत्पादन गर्ने सिमेन्ट कम्पनीहरूसँग सामान्य जरिवाना मात्र लिएको आयोगको आरोप छ। आयोगका अनुसार त्यसरी सामान्य जरिवाना तिर्नेमा सर्वोत्तम सिमेन्ट लिमिटेड, सिद्धार्थ मिनरल्स प्राली, मारुति सिमेन्ट्स लिमिटेड, अन्नपूर्ण क्वेरिज प्राली, उदयपुर मिनरल्स टेक प्राली रहेका छन्। त्यसैगरी सामान्य जरिवाना तिर्नेमा युनाइटेड सिमेन्ट प्राली, सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेड, कञ्चन क्वेरिज प्राली र डोलोमाइट चुनढुङ्गा उद्योग प्राली समेतका 9वटा कम्पनी छन्। कानुनी कर्तव्यबाट विमुख भई सामान्य जरिवाना मात्र लिई नेपाल सरकारलाई 1 अर्ब 24 करोड रुपैयाँ भन्दा बढी हानि नोक्सानी पुर्याउँदै भ्रष्टाचार गरिएको दाबी आयोगको छ। त्यसरी उन्मुक्ति पाउने सिमेन्ट कम्पनीहरूलाई आयोगले 1 करोडदेखि 49 करोड रुपैयाँसम्मको अभियोग लगाएको छ। आयोगले गएको पुस 18 मा रासायनिक मल खरिदमा 1 अर्ब 53,22,406 रुपैयाँ भ्रष्टाचारको अभियोगमा कृषि सामग्री कम्पनी र मल आयातकर्ता कम्पनीका 12 पदाधिकारीलाई भ्रष्टाचार मुद्दा पनि लगाएको थियो। नेपालमा भ्रष्टाचार नियन्त्रण नभएको तथ्य उजागर भएसँगै वर्तमान सरकार र राजनीतिक नेतृत्वलाई दोष त आएको छ नै। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले नेपालमा सुशासनको अवस्था कमजोर भएको पनि देखाइसकेको छ। यसमा राजनीतिज्ञ सँगसँगै भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरूको तदारुकतामाथि पनि प्रश्न उठेको छ। एक रिपोर्ट। भ्रष्टाचार नियन्त्रणका लागि गठित संवैधानिक अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आफ्नो अख्तियार दुरुपयोग गरेको बारे अनुसन्धान गरी दोषी देखिए अख्तियारले मुद्दा दायर गर्न सक्छ। तर परेका उजुरीको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने क्रम एकदम न्यून छ। काठमाडौँको टंगाल स्थित मुख्यालय बाहेक देशभरमा 7 कार्यालय र एउटा सम्पर्क कार्यालय मार्फत आयोगले आफ्नो काम गरिरहेको छ। अख्तियारसँग निजामती, प्रहरी र अन्य सेवाका गरी 990 जना कर्मचारी रहेका छन्। वार्षिक 1 अर्ब 33 करोड भन्दा बढी बजेट खर्च गरे पनि अख्तियारले कारबाहीलाई तीव्रता दिन नसकेको आरोप लाग्ने गरेको छ। अख्तियारले गएको आर्थिक वर्षमा मात्र 113 वटा मुद्दा विशेष अदालतमा दायर गरेको थियो। भ्रष्टाचार आफैमा सामाजिक रोग बनेको छ। जे जसरी भए पनि पैसा आर्जन गर्नै पर्ने र समाजमा पैसा भए मात्र ठूलो र महान ठानिने विकृत मानसिकता व्याप्त छ। यस्तो अवस्थामा एउटा निकायबाट मात्र भ्रष्टाचार नियन्त्रण सम्भव ठान्नु वस्तुपरक हुँदैन। यसका लागि मुख्यतया राजनीतिक नेतृत्व र दलहरूमा अठोट प्रतिबद्धता आवश्यक छ। तर राजनीतिक नेतृत्व सदैव भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई आफ्नो प्रभावमा राख्न उद्धत रहने गरेको छ। अख्तियारमा 1 प्रमुख आयुक्त र 4 जना आयुक्त रहने संवैधानिक व्यवस्था छ। तर पछिल्लो 1 दशक आयोग कमै समय मात्र पूर्ण रहेको पाइन्छ। कतिपय बेला त लामो समयसम्म प्रमुख आयुक्त विहीन रूपमा अख्तियार चलेको थियो। प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा हुने गर्दछ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता समेतका राजनीतिक अनुहार हुने गर्दछन्। तटस्थ र सन्तुलित अनुहार ल्याउने भनिए पनि त्यहाँ दलीय आधारमा भागभण्डा हुने गर्दछ। सोही कारण अख्तियारका पदाधिकारीहरू नियुक्तिको समयदेखि नै दबाव र प्रभावमा पर्ने गरेका छन्। पछिल्लो समयमा ओली सरकारले निष्पक्ष र सन्तुलित खालको नियुक्ति गरेका पदाधिकारीहरू अख्तियारमा बहाल भए पनि नियुक्तिका बेला जारी अध्यादेश विवादको मुद्दा अझै सर्वोच्च अदालतमा विचाराधीन छ। अध्यादेश असंवैधानिक ठहर भएमा त्यतिबेला संवैधानिक अङ्गहरूमा नियुक्त करिब 3 दर्जन पदमुक्त हुनेछन्। यो प्रकरणले अख्तियार सहितका अङ्गहरू असामान्य पर्फर्मेन्स गर्न सकिरहेका छैनन्। यता प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमा रहेको सम्पत्ति शुद्धिकरण विभागको काम पनि सुस्त रहँदै आएको छ। नेपालको केही व्यक्तिले विदेशमा थुपारेको र नेपालमा पनि अवैध पैसा आइरहेको खबरहरू सार्वजनिक भइरहँदा पनि हाई प्रोफाइल कनेक्सन भएका व्यवसायहरूमाथि विभागले कारबाही अघि बढाउन सकेको छैन। त्यसैगरी राजस्व अनुसन्धान विभागले पनि अरबौंको राजस्व अपचलन गर्ने ठूला घरानाहरूलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। सरकारी निकायमा हुने अनियमिततालाई नियन्त्रण गर्न खोलिएको राष्ट्रिय सतर्कता केन्द्रको भूमिका पनि सम्पत्ति विवरण नबुझाउने कर्मचारीको फेहरिस्त तयार गरेर अख्तियारलाई बुझाउने जस्तो औपचारिकतामा सीमित हुँदै गएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रणमा नआएबाट संवैधानिक अङ्गदेखि यस सम्बन्धी विभाग र निकायहरूको भूमिका र कारबाहीमाथि पनि प्रश्न उठेको छ।
न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय सभाको 19 सिटका लागि भएको निर्वाचनको मत परिणाम आएको छ। यो निर्वाचनलाई एमाले भर्सेस गठबन्धनको रूपमा लिएको थियो। मत परिणाम पनि पूर्व अनुसार नै आयो। प्रदेश 1 बाहेक अन्य प्रदेशमा गठबन्धनले क्लिन स्वीप नै गरेको छ। प्रदेश 1 मा एमालेलाई भाग्यले पनि ठगियो। नेपाली कांग्रेसको उम्मेदवारसँग बराबर मतभार भए पनि गोला प्रथाबाट एमालेको उम्मेदवार हारे। गठबन्धनकै बुई चढेर 27 वर्षपछि राष्ट्रिय जनमोर्चा पनि राष्ट्रिय सभामा प्रवेश गरेको छ। एक रिपोर्ट। राष्ट्रिय सभा निर्वाचनमा 19 सिट मध्ये 18 सिटमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रदेश 1 मा अल्पसंख्यकबाट सोनाम गोल्जेन शेर्पा बाहेक नेकपा एमालेको कुनै पनि उम्मेद्वार विजयी हुन सकेनन्। प्रदेश 1 मा निर्वाचित प्रतिनिधिहरू अन्य सदस्य गोपाल बस्नेत नेपाली कांग्रेस प्राप्त मतभार 4488, गोला प्रथाबाट विजय। महिला सदस्य जयन्ती राई नेकपा एकीकृत समाजवादी प्राप्त मतभार 4692। अल्पसंख्यक सदस्य सोनाम गोल्जेन शेर्पा नेकपा एमाले प्राप्त मतभार 4752। मध्य प्रदेशमा निर्वाचित प्रतिनिधिहरू अन्य सदस्य मोहम्मद खलिद सिद्दिकी जनता समाजवादी पार्टी प्राप्त मतभार 6678। महिला सदस्य उर्मिला अर्याल नेकपा माओवादी केन्द्र प्राप्त मतभार 6156। बागमती प्रदेशमा निर्वाचित प्रतिनिधिहरू महिला सदस्य गोमादेवी तिमल सिन्हा नेकपा एकीकृत समाजवादी प्राप्त मतभार 4824। अन्य सदस्य कृष्ण प्रसाद पौडेल नेपाली कांग्रेस प्राप्त मतभार 4794। गण्डकी प्रदेशमा निर्वाचित प्रतिनिधिहरू अन्य सदस्य सुरेश आले मगर नेकपा माओवादी केन्द्र प्राप्त मतभार 3096। महिला सदस्य कमला पन्त नेपाली कांग्रेस प्राप्त मतभार 3084। दलित सदस्य भुवन बहादुर सुनार नेकपा माओवादी केन्द्र प्राप्त मतभार 3030। लुम्बिनी प्रदेशमा निर्वाचित प्रतिनिधिहरू खुल्ला सदस्य युवराज शर्मा नेपाली कांग्रेस प्राप्त मतभार 4344। महिला सदस्य राजेन्द्र लक्ष्मी गैरे नेकपा एकीकृत समाजवादी प्राप्त मतभार 4374। दलित सदस्य तुल प्रसाद विश्वकर्मा राष्ट्रिय जनमोर्चा प्राप्त मतभार 4356। कर्णाली प्रदेशमा निर्वाचित प्रतिनिधिहरू खुल्ला सदस्य उदय बहादुर बोहरा नेकपा एकीकृत समाजवादी प्राप्त मतभार 3006। महिला सदस्य दुर्गा कुमारी गुरुङ नेपाली कांग्रेस प्राप्त मतभार 2970। अपाङ्गता सदस्य नरबहादुर बिष्ट नेकपा माओवादी प्राप्त मतभार 3006। सुदूरपश्चिम प्रदेशमा निर्वाचित प्रतिनिधिहरू अन्य सदस्य नारायण दत्त मिश्र नेपाली कांग्रेस प्राप्त मतभार 3744। महिला सदस्य मदन कुमारी शाह गरिमा नेकपा एकीकृत समाजवादी प्राप्त मतभार 3864। दलित सदस्य जगत पार्की नेकपा माओवादी केन्द्र प्राप्त मतभार 3762। निर्वाचनमा 9 राजनीतिक दलका 43 जना उम्मेद्वारहरूबीच प्रतिस्पर्धा भएको थियो। साथै प्रदेशका कुल 2025 मध्ये 2007 मतदाताले मतदान गरेका थिए। न्युज 24 को लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेकपा एमाले प्रदेश 1 संसदीय दलले तत्काल प्रदेशसभाको बैठक बोलाउन आग्रह गरेको छ। बुधबार विराटनगर स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले सो आग्रह गरेको हो। नेताको आवाज मुखरित गर्ने थलो प्रदेशसभा बैठक स्थगित भएको 3 महिना बितिसक्दा समेत आह्वान नहुँदा सरकारको ध्यानकर्षण गरिएको एमाले संसदीय दलका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले बताएका छन्। संसद बैठक अहिलेसम्म 3 महिना पुग्न लाग्दाखेरि पनि सुरु नगर्ने अवस्था भएको हुनाले यसलाई तुरुन्त माग गर्ने सभा सञ्चालन निम्ति, ताकि जनताको आफ्नो कुराहरू त्यहाँ बोल्न पाऊँ, जनताको समस्यालाई त्यहाँ भन्न पाऊँ भनेर त्यो माग गर्ने हामीले निर्णय गर्यौं। प्रदेशसभाबाट पारित भएको बजेट र विगतका सरकारले गरेका निर्णयहरू कार्यान्वयनबारे छानबिन गर्न अनुसन्धान समिति गठन गर्ने पनि निर्णय गरेको छ। यस्तै प्रदेश मन्त्रालयहरू फुटाउँदा आर्थिक भार थपिने भन्दै मन्त्रालय नफुटाउन सरकारलाई आग्रह गरेको छ।
आयातमा परनिर्भर रहेको देशको अर्थतन्त्रलाई बढ्दो व्यापार घाटाले प्रत्यक्ष प्रभाव पारेको छ। हरेक वर्ष सामान्य धागोदेखि इन्धनसम्मको आयात बढ्दा व्यापार घाटा चुलिएको छ। दैनिक उपभोग्य वस्तु, तरकारी, खाद्यान्न र पेट्रोलियम पदार्थको आयात अत्याधिक बढ्दा व्यापार घाटा वर्षेनी बढेको छ। बढ्दो आयातलाई समयमै कम गर्न नसके देशले गम्भीर आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। एक रिपोर्ट। नेपालले 148वटा राष्ट्रहरूसँग वैदेशिक व्यापार गर्दै आएको छ, जसमध्ये 110 देशहरूमा नेपालले निर्यात गर्दछ भने 148 देशहरूबाट नै वस्तु तथा सेवा आयात गर्ने गरेको छ। दैनिक जीवनमा प्रयोग हुने तरकारी, खाद्यान्नदेखि धागोसम्मका वस्तुहरू नेपालले आयात गर्दै आएको छ। वार्षिक 1 अर्ब भन्दा माथिको जनै मात्रै आयात हुने गरेको छ। भन्सार विभागका अनुसार तरकारी र खाद्यान्न आयातमा मात्रै खरबौं रुपैयाँ खर्च हुने गरेको छ। कोरोना महामारीले ग्रस्त भएको अर्थतन्त्रमा मुलुकको वार्षिक बजेटको आधा भन्दा बढी रकम आयातमा खर्च हुने गरेको छ। नेपालमा पछिल्लो पटक मकै, गहुँ, तोरी जस्ता खाद्यान्नमा अमेरिका, ब्राजिल, अर्जेन्टिना र दक्षिण अफ्रिकाबाट 42 अर्ब भन्दा बढीको धान, गहुँ, कनिका, फापर, कोदो, जौ मात्रै आयात हुने गरेको छ। हामीलाई चाहिने जस्तो खाद्यान्नको मकै भनौँ हैन, अब अर्जेन्टिनाबाट आउने गर्छ कतिपय, त्यसै गरी अमेरिकाबाट पनि विभिन्न कच्चा पदार्थ लगायत तयारी सामानहरू आउने गर्छ। वैदेशिक व्यापार मध्ये 148 मुलुक मध्ये 24 मुलुकसँग मात्र नेपाल नाफामा रहेको छ। 20 मुलुकसँगको व्यापार नाफा नगन्ने छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा डिजेल सबैभन्दा धेरै आयात भएको छ। यसैगरी भटमास र पाम तेलको कच्चा पदार्थ, पेट्रोल, एलपी ग्यास, मोबाइल, फलाम तथा स्टिलको बिलेट बढी आयात हुने गरेका छन्। काउली, प्याज, च्याउ, बन्दा, भेडे खुर्सानी, आलु, भण्टा लगायत तरकारी आयात उच्च छ। आयातको तुलनामा निर्यात नगन्य छ। आयातको हिस्सा के हो त भन्दाखेरि सबैभन्दा बढी भारतबाट नै आयात हुने गर्छ र यसमा चाहिँ हामीले इन्धनदेखि लगायत खाद्यान्न र अन्य उद्योगका कच्चा पदार्थहरूसम्म आयात हुने गर्दछ। जनसङ्ख्याको तुलनामा कृषिजन्य वस्तुको उत्पादन सुस्त हुँदा अहिले यस्ता वस्तुको आयात बढ्दै गएको हो। सरकारले उच्च आयात नियन्त्रण गर्न पुस पहिलो साताबाट आयात नियन्त्रणात्मक प्रावधान ल्याएको थियो, तर आँकडा र आयातमा भने त्यसको प्रभाव परेको देखिँदैन। आयात उच्च रूपमा बढ्दै जाने हो भने नेपालको अर्थतन्त्रमा वैदेशिक व्यापार घाटा उच्च हुँदा सरकारलाई अत्यावश्यक वस्तु तथा सेवाको आयात धान्न पनि नसक्ने स्थिति आउन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। नेपालमा बुधबार 4433 जना कोरोना संक्रमित निको भएका छन्। देशभरको विभिन्न अस्पतालबाट सो संख्यामा संक्रमित निको भएसँगै हालसम्म 8,31,712 जना कोरोना मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,549 पीसीआर परीक्षणका क्रममा 5,571 जना र 6,810 एन्टिजेन परीक्षणका क्रममा 2,883 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,54,088 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,672 जनाको मृत्यु भइसकेको छ। हाल नेपालमा 90,067 सक्रिय संक्रमित आइसोलेसनमा रहेको पनि मन्त्रालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखले मास्क खै अभियानमा कडाई गरेको छ। मास्क लगाउन पटक पटक आग्रह गर्दा समेत पालना नभएपछि अभियानमा कडाई गरिएको हो। यो सँगै दैलेख सदरमुकाममा मास्क नलगाउने 51 जना जरिवानामा परेका छन्। यदि पुनः मास्क नलगाएको पाइएमा संक्रमण रोग ऐन 2075 अनुसार 6 महिना कैद तथा 600 रुपैयाँसम्म जरिवाना गरिने पनि प्रहरीले जनाएको छ। मास्क लगाउन अटेरी गरेपछि बाध्य भएर कारबाही गरिएको दैलेख प्रहरी प्रमुख डीएसपी भुवनेश्वर प्रसाद शाहले बताए। आज हामी यहाँहरू सबैको सहयोगले बजारमा निस्केर अब आज पनि 3000 मास्कको हामी वितरण गर्ने, ठाउँ ठाउँमा लगाएको व्यक्तिलाई पनि दिने, नलगाएकोलाई त पनि हामी दिने भए। आज जरिवाना यहाँहरूले हेर्नुभयो कि ठाउँ ठाउँमा जरिवाना हामी काट्दै गयौँ।
जिल्ला प्रहरी कार्यालय दैलेखले यही 5 गतेदेखि बढी भिड हुने क्षेत्रहरूमा माइकिङ र मास्क वितरण गरेर जनचेतना फैलाउँदै आइरहेको थियो। अब बिजनेस न्यूज। क्रिप्टोकरेन्सी तथा नेटवर्किङ मार्केटिङ कारोबार नगराउन बैंकर संघले आग्रह गरेको छ। बुधबार संघले नेपालभित्र बस्ने नेपाली र विदेशीले मात्र नभई विदेशमा बस्ने नेपालीले पनि त्यस्तो कारोबार नगर्न स्पष्ट पारेको छ। गत आइतबार राष्ट्र बैंकले जारी गरेको सूचनाका आधारमा संघले बुधबार उक्त सूचना जारी गरेको हो। यस्तो कारोबार गैर कानुनी हुनुका साथै सर्वसाधारण ठगिने र अवैधानिक तरिकाले पुँजी पलायन हुने भएकाले सचेत बन्न संघले सबैलाई आग्रह गरेको हो। नेपालमा विदेशी विनिमय वा मुद्राका रूपमा क्रिप्टो भर्चुअल करेन्सीले मान्यता पाएको छैन। क्रिप्टो भर्चुअल तथा नेटवर्क मार्केटिङ लगायतका गैर कानुनी वित्तीय औजारमा आबद्ध भई कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरी, स्वदेशी पुँजी पलायन हुने सम्भावना उच्च रहेका कारण संघले सूचना जारी गरेको जनाएको छ। बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर फेरि बढाएका छन्। दोस्रो त्रैमासमा आधार दरमा आएको वृद्धि अनुपातमा बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर वृद्धि गरेका हुन्। गत असोजको तुलनामा पुसमा वाणिज्य बैंकहरूको आधार दर औसतमा करिब 1% बढेको छ। यही अनुपातमा वाणिज्य बैंकहरूको कर्जाको ब्याज दर बढेको बैंकहरूले जनाएका छन्। केही बैंकले मागदेखि नै लागू हुने गरी ब्याज दर बढाएको र केहीले आउँदो फागुनदेखि बढाउने तयारी गरेका छन्। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले हरेक त्रैमासमा आधार दर गणना गर्नुपर्दछ। यसरी गणना गर्दा आधार दरमा आएको परिवर्तन अनुसार ऋणको ब्याज दर पनि घटबढ गर्नुपर्ने हुन्छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइभ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। विभागीय टिम एपीएफ क्लब पोखरामा जारी 20औं संस्करणको आहा राणा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमिफाइनलमा 10 खेलाडीमा सीमित मच्छिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। पोखरा रंगशालामा एपीएफलाई जित दिलाउन सनी श्रेष्ठ, प्रदीप लामा र नवीन लामाले 1-1 गोल गरे। खेलको 25औं मिनेटमा सनीशले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए, तर मच्छिन्द्रका उमलाजा करिमले खेलको 40औं मिनेटमा गोल गर्दै 1-1 को बराबरीमा ल्याए। खेलको 69 मिनेटमा प्रदीपले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा नवीनले गोल गर्दै एपीएफलाई 3-1 को जित दिलाए। अब एपीएफले फाइनलमा मनाङ वर्स्याङदी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछ। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा गरिएको छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले किरण चेम्जोङको कप्तानीमा 2 खेलका लागि छुट्टा-छुट्टै 2 टिम घोषणा गरेका छन्। प्रशिक्षणमा रहेका 34 खेलाडीलाई समेटेर 2 फरक टिम बनाइएको छ। पहिलो मैत्रीपूर्ण खेलका लागि किरण सहित दीप कार्की, टेकेन्द्र थापा, गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ, सुमन अरियाल, सुरजीव ठकुरी, सुदीप गुरुङ, सुमन लामा, ताज तामाङ, विशाल राई, सुजल श्रेष्ठ, मनिष डागी, अञ्जन विष्ट, आशिष लामा, दर्शन गुरुङ, विमल खर्ती मगर, सुनिल बल, नितिन थापा, आकाश बुढा मगर, कृतेश रत्न छुन्जु र जगजित श्रेष्ठ रहेको टोली बनाइएको छ भने दोस्रो मैत्रीपूर्ण खेलका लागि किरण सहित विशाल श्रेष्ठ, शत्रुघ्न चौधरी, गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ, सुमन अरियाल, सुरजीव ठकुरी, पूजन उपरकोटी, सुमन लामा, तेज तामाङ, नवीन गुरुङ, सुजल श्रेष्ठ, सुभाष गुरुङ, अञ्जन विष्ट, आशिष लामा, विमल खर्ती मगर, अनन्त तामाङ, आशिष राई, एरिक विष्ट, सुशील राई, प्रशान्त अवस्थी र सन्तोष तामाङ समेटी टोली घोषणा गरिएको छ। नेपालले दशरथ रंगशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा खेल्नेछ। खेलमा सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकलको पालना गर्दै 1/3 दर्शकलाई प्रवेश गर्न दिने अखिल नेपाल फुटबल संघ एन्फाले सुनाएको छ। एन्फाले सामान्यतर्फ 500 र भिआइपी तर्फ 1000 को टिकट दर राखेको छ। मरिससको टोली सोमबार नै नेपाल आइसकेको छ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसंग। दुनियाँमा धेरै थरीका फलफुलहरू हुन्छन् र मूल्य पनि फरक हुन्छ। सामान्यतया फलफुलको मूल्य 400 देखि 500 सम्म हुने गर्दछ। तर एउटा फल यस्तो पनि छ जुन एउटैको मूल्य
लाखौं रुपैयाँ पर्छ। जापानमा मात्रै पाइने यो युवरी फल जसलाई किन्दा एउटैको मूल्य 10 लाख रुपैयाँ भन्दा बढी पर्छ। यो खरबुजा जस्तै फल हो। भित्रबाट सुन्तला देखिने यो फल मिठो हुन्छ। विशेष गरी यो फलको खेती जापानमा हुन्छ र त्यही नै बिक्छ। यो फलको निर्यात धेरै कम हुन्छ। यो फल घाममा नफल्ने हुँदा हरित गृहमा हुर्काइएको हुन्छ। अचम्मको कुरो के भने सन् 2019 मा यस प्रजातिको एउटै खरबुजा 33 लाख रुपैयाँमा लिलाम भएको थियो। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा सत्तासीन गठबन्धनका उम्मेद्वार विजय 19 जनाको परिणाम आउँदा सदनमा एमालेको उपस्थिति खुम्चियो। नेपालको कुल जनसङ्ख्या 2,91,92,000 पुग्यो। 10 वर्षमा 27 लाख जनसङ्ख्या थपिँदा वृद्धि दर भने 80 वर्ष यताकै न्यून। लिपुलेक र कानापानीको जनसङ्ख्या पनि समेटियो। जनसङ्ख्या वृद्धि भएको अख्तियारद्वारा खाने विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 1 अर्ब 26 करोडको मामिलामा मुछे 9 जना सिमेन्ट व्यवसायी। आयात उच्च अङ्कले बढ्दा व्यापार घाटा चुल्यो। तरकारी, फलफुल र खाद्यान्नको सबैभन्दा बढी आयात। वैदेशिक व्यापार अधिकांश देशमा ऋणात्मक। आयातको हिस्सा के हो त भन्दाखेरि सबैभन्दा बढी भारतबाट नै आयात हुने गर्छ। र मचिन्द्र क्लबलाई 3 गोल अन्तरले पराजित गर्दै एपीएफ फाइनलमा। उपाधिका लागि एपीएफले मनाङ र आर्मी बीचको विजेताको सामना गर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सिटामोल जस्तो सामान्य औषधिको वितरणमा समेत अदालतले आदेश जारी गर्नु सरकारको लागि लज्जाको विषय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।